जनकपुर धाम नेपालको ऐतिहासिक एवं महत्त्वपूर्ण धार्मिक स्थल हो। नेपालको गौरवपूर्ण धार्मिक इतिहास बोकेको सांस्कृतिक सहर जनकपुर धाम भगवान रामचन्द्रको ससुराली घर अर्थात् सीताको जन्मथलो हो। नेपाल धार्मिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण छ भन्ने तथ्यको एउटा प्रमाण हो जनकपुर धाम। जनकपुर धाम स्वदेशी र विदेशी पर्यटकका लागि एउटा महत्त्वपूर्ण गन्तव्य बन्दै आएको छ। जनकपुर धाममा अवस्थित राम जानकी मन्दिर मध्यकालीन मुगल शैलीमा बनेको हिन्दूहरूको पवित्र धार्मिक आस्थाको केन्द्र हो। मध्य प्रदेशको धनुषा जिल्लामा अवस्थित जनकपुर धाम उपमहानगरपालिका प्रदेश राजधानी समेत हो। 25 वटा ओडामा बाँडिएको जनकपुर धाम 91.97 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2078 सालको जनगणना अनुसार जनकपुर धामको कुल जनसङ्ख्या 1,95,438 रहेको छ। समथर तराईको भूभाग रहेको जनकपुर धामका अधिकांश ओडाहरू सहरी क्षेत्रमा पर्दछन्। तर स्थानीय सरकार आउनु अघि धेरै किसिमका अभाव, समस्या र अस्तव्यस्तताले रुमल्लिएको थियो जनकपुर धाम। स्थानीय तहको निर्वाचनपछि जब स्थानीय सरकार गठन भयो तत्पश्चात बितेको 5 वर्षमा जनकपुर धाम उपमहानगरपालिका विकास यात्रामा प्रयासरत रहेको प्रष्ट देखिन्छ। यद्यपि धेरै विकास निर्माणका काम र व्यवस्थापन अझै गर्न भने बाँकी नै छ। धर्म, संस्कृति र पर्यटनलाई केन्द्रमा राख्दै अन्य सबै भौतिक पूर्वाधार विकासमा जोड दिएको जनकपुर धाममा विगत 5 वर्षभित्र धेरै सकारात्मक परिवर्तन देख्न सकिन्छ। धर्म संस्कृतिका लागि पर्यटकीय क्षेत्रको रूपमा यसको विकासका लागि खानेपानी, शिक्षा, स्वास्थ्य, यसको चाहिँ युवाहरूका लागि खेलकुदका लागि, महिलाको लागि अथवा भनौँ न कृषि र सिँचाइ का लागि उज्यालो जनकपुरको लागि भनौँ न यो विद्युतीकरण, ग्रिन क्लिन भनौँ न सफा सुन्दर हराभरा जनकपुरका लागि जुन हामीले उद्घोषहरू गरेका थियौँ त्यसमा पनि हामीले कतिपय कुराहरू चाहिँ मतलब के छ भने पुरा चाहिँ गर्न सफल भयौँ। हामीले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग अथवा अन्य लाइन एजेन्सिजहरूसँग समन्वय गरेर कतिपय कुराहरू आफ्नै तहमा पनि हामी चाहिँ गर्न सफल भयौँ। कतिपय कुराहरू के छ भने लम्बित छ, प्रोसेसमा छ। तर के छ भन्दाखेरि हामीले सबभन्दा अप्ठ्यारो कहाँ पऱ्यो भने 2 वर्षको जुन कोरोनाको जुन कहर आयो त्यसले दुनियाँभरि नै त्यसको तबाही हो। त स्वाभाविक रूपमा हामी पनि त्यसमा पढ्यौँ। तर जनकपुर धाम उपमहानगरपालिकाको र नेपालको कन्टेस्टमा कस्तो पऱ्यो भने हरेक कुरा स्थानीय तहले नै गर्ने र हामी चाहिँ एकदमै जिम्मेदार एउटा स्थानीय सरकारको रूपमा त्यसमा लाग्नु पर्यो र 2 वर्ष एकदमै हामीले स्ट्रगल गर्नु पर्यो। यता विकास निर्माणको काम पनि अवरुद्ध नगर्ने, उता चाहिँ मतलब के छ भने कोरोनाबाट कसरी चाहिँ नागरिकलाई जोगाउने, कमसेकम क्षति होस्, महामारीबाट बचौँ। यो चाहिँ मतलब के छ भने एकदमै सर्ने रोग हैन भनेपछि यो चाहिँ एकदमै च्यालेन्जको रूपमा आयो र पनि हामीले चाहिने जति चाहिँ काम नगरे पनि धेरै जसो कामहरू हामी चाहिँ गर्न सफल भयौँ। पहिला जनकपुरमा यताबाट उता जाँदाखेरि 2 घण्टा 1.5 घण्टासम्म लाग्थ्यो। अब कसैलाई बस स्ट्यान्ड जान त भने प्रायचोकभन्दा बस स्ट्यान्ड जानको लागि उसलाई पनि आधै पौन घण्टा लाग्थ्यो पहिला। यस्तो यति बाटो खराब थियो पहिला। अनि त्यही पनि अहिले बाटो पनि राम्रै बनिसकेछ। अनि यसो शिक्षातिर पनि विकास त भएकै हो। तर शिक्षामा अलि गभर्मेन्टले ध्यान दिनुपर्ने कुरो के हो भने प्राइभेट सेक्टरभन्दा राम्रो त्यो सरकारी सेक्टरको शिक्षातिर गभर्मेन्टलाई त्यति लगान गरेर पनि त्यसमा बढी ध्यान दिनुपर्ने हो। सबभन्दा पहिला त्यसको अब शिक्षाको टिचर लिँदाखेरि त त्यति पुरै अब लोकसेवा लिएर नै गरिरहेछ। त्यही पनि शिक्षातिर अब आफ्नो विद्यार्थीलाई पढाउन पनि अब प्राइभेट सेक्टरतिर बढी ध्यान दिइरहेछ। अनि विद्यार्थी पनि अब उतातिर पनि बढी लम्किरहेछ अनि सरकारतिर पनि त्यति ध्यान दिइरहेको छैन। त्यसमा गभर्मेन्टलाई के म यो गर्न चाहन्छु भने सरकारी शिक्षातिर अब बढी उन्मुखता कुन हिसाबले हुन्छ त्यो हिसाबले गर्नुपर्ने हो। अर्को स्वास्थ्य हो भने सबभन्दा मेन गभर्मेन्टले गर्नुपर्ने काम स्वास्थ्य पनि राम्रै अब यसमा आउँछ 1 नम्बरमै। अनि स्वास्थ्य र गभर्मेन्टले के छ भने जताततै पनि अब स्वास्थ्य कार्ड गभर्मेन्टले बनाइदिनु पर्ने हो, त्यो पनि बनाएकै छैन। अनि स्वास्थ्यमा, शिक्षा अनि स्वास्थ्यमा गभर्मेन्टले सबभन्दा बढी दुई चिजमा ध्यान दिनुपर्ने हो।
शिक्षा भनेको पढाइ लेखाइ अनि देश हाम्रो देशलाई भने अब अहिले के गरिसकेको छ भने देश हाम्रो इन्जिनियर डाक्टर बन्यो भने देश नै डाक्टर इन्जिनियर हुन्छ, देश नै विकास गर्छ। अहिले अनि स्वास्थ्यमा पनि सुधार गर्यो भने सबै पुरै स्वास्थ्य हाम्रो विचारमा त्यो पुरै गभर्नमेन्टले कार्ड बनाएर इन्सुरेन्स जस्तो फ्री गर्नुपर्ने हो। निर्वाचित जनप्रतिनिधिहरू नगरको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका स्थलहरूको संरक्षणमा दत्तचित्त भएर लाग्ने लक्ष्यका साथ आएका थिए, जसको सुरुवात नगरपालिकाको नाम जनकपुरबाट संशोधन गरी जनकपुर धाम बनाएर भयो। इतिहासको संरक्षण वर्तमानको कर्मबाट मात्रै सम्भव छ, त्यसले नै सुनौलो भविष्यको निर्माण गर्नेछ भन्ने सोच नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूमा पाउन सकिन्छ। सोही अनुरूप विकास निर्माणमा सबै ओडाहरू लागिरहेका छन्। ओपेन नालाहरू जुन थियो ढलहरू, त्यसलाई हामीहरू सेन्ट्रलाइज गरेर बिचमा नालाहरू राखेर चाहिँ त्यो बाटो निर्माणहरू गरेका छौँ। हामीहरूको जम्मा यसमा एउटा मेन बाटो एउटा मात्रै परिरहेछ, सूर्य किशोर मार्ग, जसलाई नामाकरण गरिएको छ। महावीर चौकदेखि जानकी मन्दिरसम्म जाने। कृषिको कुरा तपाईँ गर्नुहुन्छ, कृषिमा पनि नगरपालिकाले तपाईँको बजेट विनियोजन गरेकै हो। कृषिमा के छ, तपाईँको खाद मलहरूको व्यवस्था नगरपालिकाबाट पनि मेयर साहबले अथवा नगरपालिकाले गरेको हो। कृषिमा पनि मेरो गाउँमा के छ, सिँचाइको व्यवस्था थिएन, मेरै वार्डमा सिँचाइको व्यवस्था थिएन। अहिले हेर्नुहोस् तपाईँको बाटोघाटो, कृषि बाटोहरू, अन्य मतलब कृषि बाटोहरू एकदमै निकै निर्माण मैले गरिसकेको छु। त्यसमा पनि के छ, विकासको काममा पनि सर्केछ। विद्यालयमा पनि तपाईँको हाम्रो वार्डमा 3वटा विद्यालय छ। पहिलेदेखि त्यो विद्यालयहरूको जीर्ण अवस्थामा थियो, भवनहरू थिएन। अहिले हामी 3टै विद्यालयमा भवन पर्याप्त मात्रामा बनाएको छौँ। रजौलको भवन विद्यालयमा तपाईँको 4 कोठे 2 तले भवन त्यो अधुरो छ र एउटा जस्ता पातावाला जुन रेट्रो फिटिङवाला जुन कार्यक्रम थियो त्यो र प्रदेश नगरपालिकाको अनुदानबाट नगर स्तरीय योजनाबाट तपाईँको जस्ता पातावाला 2वटा ब्लक बनाएको छु रजौलको मावि विद्यालयमा। मुजेलिया मावि विद्यालयमा तपाईँको त्यहाँ 6 कोठे भवन अहिले कम्प्लिट हुँदैछ। त्यो भौतिक संरचना सहित त्यसमा टेबल डेस्क बेन्च सबैको एस्टिमेट भएको छ, त्यो परिकम्प्लिट हुन्छ अहिले। संघीय सरकारको एकीकृत शहर विकास आयोजना कार्यको अलपत्र अवस्थालाई ठूलो चुनौतीका बावजुद सम्पन्न गरी वर्षौंदेखि नगरवासीहरूको व्यवस्थित शहरीकरणको सपना पूरा हुने आधार बनाएको छ जनकपुर धाम उपमहानगरपालिकाले। एकीकृत शहरी विकास आयोजना, शहरी विकास तथा भवन कार्यालय, राजमार्ग विस्तार र हुलाकी सडक मार्फत जनकपुर धाम भित्रको कुल 50 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। करिब 36 किलोमिटर पीसीसी आरसीसी प्रविधिको स्तरीय ढलान भएको छ। यस्तै 50 किलोमिटर भन्दा बढी सडक ग्राभेल भइसकेको छ। यस्तै 20 किलोमिटर बढी सडक खण्डमा व्यवस्थित सडक नाला निर्माण गर्ने र 8 किलोमिटर बढी सडक चौडा र स्तरीय बनाइएको छ। स्थानीय सरकार आउनु अघि जनकपुर धाममा खुला नाला, फोहोर आदिका कारण लामखुट्टे, झिङ्गा जस्ता हानिकारक किराबाट आक्रान्त नगरवासी 60 किलोमिटर बढी अन्डरग्राउन्ड ह्युम पाइप प्रयोग गरी नाला व्यवस्थापन भएपछि अहिले धेरै हदसम्म स्वस्थ वातावरणको प्रत्याभूति पाउन थालेका छन्। जनकपुर धाम उपमहानगरपालिका शहरलाई व्यवस्थित, सफा र स्वच्छ हराभरा राख्न प्रयासरत छ। फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइट निर्माणको चुनौती खेपिरहेको जनकपुर धाम निकट भविष्यमै समस्या निवारण गर्न लागि परेको छ। 52 कुटी र 72 कुण्ड रहेको धार्मिक तथा सांस्कृतिक शहर जनकपुर धामका अव्यवस्थित र फोहोर ताल, तलाउ एवं पोखरीहरूको संरक्षण, पुनर्निर्माण र व्यवस्थापन गर्दै सौन्दर्य बढाउन र प्रवर्धन गर्न उपमहानगरपालिका दत्तचित्त देखिन्छ। फलस्वरूप पहिलेको तुलनामा अहिले ती पोखरीको मुहार फेरिँदैछन्। यसका लागि जनकपुर धाम विभिन्न निकायहरूसँग उचित समन्वय गर्दै अघि बढेको छ। जनकपुर धामको समग्र विकासको लागि यहाँ हुनुपर्ने यहाँको अध्यात्मको कुरा, यहाँ जुन हाम्रो प्राचीन अवस्थामा जसरी विद्वान विदुषीको थलो भनिन्थ्यो त्यो हिसाबले कसले यसलाई अगाडि लिएर जान सक्छ र कसले हाम्रो यो धार्मिक सांस्कृतिक धरोहरलाई जोगाउन सक्छ, विश्व समुदायलाई चिनाउन सक्छ, त्यसलाई पक्कै पनि रोज्ला।
उज्यालो जनकपुर धाम बनाउन अघि बढेको यहाँको स्थानीय सरकारले सहरका विभिन्न स्थानमा 100 भन्दा बढी हाई मास्ट लाइटहरू जडान गरेको छ भने लगभग 100वटा स्मार्ट लाइटहरू जडान गरिसकेको छ, जसले रात्रिकालीन समयमा नगरवासीलाई सुरक्षाको प्रत्याभूति मात्रै दिएको छैन, नगरको सुन्दरता समेत बढाएको छ। निर्वाचित जनप्रतिनिधि आउँदा जनकपुर धामका अधिकांश ओडाहरू कार्यालय भवन विहीन थिए। विगत करिब 5 वर्षको अवधिमा जनकपुर धाममा 11वटा ओडाहरूका नयाँ पक्की भवन निर्माण भएका छन्। यस्तै 9वटा ओडाका भवनहरू मर्मत सम्भार गरिएको छ। कार्यालयको उचित व्यवस्थापन गरी सेवा प्रवाहमा सुधार ल्याउन र सुशासन कायम राख्न नगर प्रयासरत छ। साथै प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिने प्रयास पनि भइरहेको छ। सरकार प्राप्तिपछि जनकपुर धामका सामुदायिक विद्यालयका पूर्वाधार विकासमा पनि उल्लेख्य परिवर्तन आएको छ। विभिन्न विद्यालयहरूमा 2 कोठे र 4 कोठे भवनहरू निर्माण गरिएको छ। सफाई कर्मचारीको लागि व्यवस्थित आवास भवन निर्माण गरिसकिएको जनकपुर धामको सहरी भेगका विभिन्न स्थानमा डिलक्स टोयलेट निर्माण गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको छ, जसले जनकपुर धाम पुग्ने हर कोहीलाई सहजता थप्नेछ। नगरले विभिन्न ओडाहरूमा व्यवस्थित स्वास्थ्य सेवा केन्द्र भवन निर्माण गरिसकेको छ। यस्तै विविध उद्देश्य र महत्त्वका सामुदायिक भवन एवं संरचना निर्माण भएका छन्, जस अन्तर्गत धार्मिक घाट र शमशान घाटको मर्मत सम्भार र व्यवस्थापनका कार्य समेत हुँदै आएका छन्। जनकपुर धाम कृषि विद्युतीकरण मार्फत 6वटा ओडाका विभिन्न गाउँठाउँ र ग्रामीण विद्युतीकरण मार्फत एक स्थानमा विद्युत पुर्याउन सफल भएको छ। स्थानीय सरकार, प्रदेश सरकारको सहयोग र समन्वयमा राम जानकी मन्दिर सौन्दर्यीकरण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गराउन प्रयासरत छ। जनकपुर धामलाई छुट्टै पहिचान दिलाउन सहरलाई केसरिया रङले रङ्गाउन विशेष पहल थालिएको छ। अभियानकै रूपमा अघि बढेको नगरको यो पहलले सहरवासी उत्साहित हुँदै घर रङ्ग्याउन थालेका छन्। 2062-63 र 72 सालको मधेस आन्दोलनमा शहादत प्राप्त गरेका आफ्ना क्षेत्रका शहीद लगायत देशैभरका शहीदको सम्झना स्वरूप नगरको प्रवेशद्वार र सांस्कृतिक र धार्मिक ऐतिहासिक महत्त्व झल्कने शहीद गेटको निर्माण कार्य सम्पन्न भइसकेको छ। जनकपुर धामले ओडा नम्बर 5 र 25 लाई नमुना ओडाको रूपमा विकास गर्दै विभिन्न काम गरेको छ। स्थानीय सरकार आउनु अघि जनकपुर धाममा खानेपानीको चरम समस्या थियो। अहिले विभिन्न स्थानमा डिप बोरिङ प्रविधि मार्फत पानीको प्रबन्ध मिलाउनाले धेरै हदसम्म खानेपानीको समस्या हटेको छ। खानेपानीको पूर्ण र दिगो समाधानका लागि नगरले धेरै प्रयास गरिरहेको छ। नगर उपप्रमुखको संयोजकत्वमा गठित योजना अनुगमन समिति योजना अनुगमन कार्यमा प्रभावशाली ढङ्गले लागिरहेको छ। धार्मिक र पर्यटन संस्कृति सहरको रूपमा यो जनकपुर धाम अहिले हामीले घोषणा गरेको छौँ। जनकपुर धाम भइसकेको पनि सकेको छ, कागजीमा नै जनकपुर धाम भइसकेको छ। त्यसको लागि चाहिँ हामीले जनकपुर धामलाई केसरिया रङमा चाहिँ रङेर एउटा संस्कृतिको रूपमा लैजाने भने हाम्रो एउटा कार्य उद्देश्य भएको हुनाले रङ पेन्टको संयोजकको रूपमा चाहिँ मलाई राखिएको छ। रङ पेन्टको संयोग म हेर्ने गर्छु। त्यसो कारणले चाहिँ अहिले केसरिया कलरको चाहिँ हाम्रो यो पुरै सांस्कृतिक सहरको रूपमा गइरहेको छ। त्यसको छु एउटा। त्यस्तै गरेर हाम्रो चाहिँ अहिले चाहिँ के भन्छ लैङ्गिक हिंसा सम्बन्धी कानुन छ, त्यो अन्तर्गत पनि मेरो अध्यक्षतामा संयोगमा समिति बनेको छ। त्यसरी अन्य जति कानुनी प्रभाव भएको छ त्यति त बनेको छैन, सबै बनेको छैन। जसरी नापतौल समिति, बजार अनुगमन समिति हुन्छ नि, त्यो तिनीहरू बनाएको छैन। तर यसरी संविधान अनुसार जे जरुरी छ त्यो सबै बनाएको छ। हेर्नु, मैले त यहाँ 1500 भन्दा बढी मुद्दा हेरेँ, फैसला पनि गरेँ। न्यायिक समितिमा मुद्दा मेरो फैसला हुँदाखेरि 2टा पूर्णावेदनमा मैले मुद्दा जम्मा हारेको छु। नत्र अहिलेसम्म 1500मा ल भन्नु सबै मुद्दा चाहिँ सदरै भएको छ। जनकपुर महानगरपालिकाले गरेको मुद्दालाई पूर्णावेदनमा पनि सदर गरेको छ भन्दाखेरि मूल्याङ्कन गराएर रहेछ जनकपुर महानगरपालिकाको। यहाँ चाहिँ बढी मुद्दा कस्तो आउँछ, यो सहरी क्षेत्र हो अलि बढी, त्यसले यहाँ के आउँछ भने मेरो उसले आफूले जग्गा छाड्दैन अनि झ्याल हालिदिन्छ, खानेपानीको पाइप लगाइदिन्छ, टोयलेटको पानी जाने, यो चाहिँ यहाँ चाहिँ जग्गा नछाड्ने अनि चाहिँ छज्जी दिइहाल्ने है, अरूको जग्गामा पानी खसाउने, यस्तो प्रब्लम चाहिँ यहाँ चाहिँ बढी आउँछ यो नगरपालिकामा। फेरि खाना लगाउन नदिने ज्येष्ठ नागरिकको पनि आइरहेको छ, महिला हिंसाको पनि आइरहेको छ, अलिअलि कुटपिट पनि आएको छ। भन्दाखेरि चाहिँ दुवै मुद्दा आइरहेछ अहिले। बढी
बढी भने त्यो आउँछ, तर चाहिँ मुदा चाहिँ यहाँ चाहिँ दिनहुँ 2-4टा चाहिँ निवेदन पर्छ। यहाँ सधैँ निवेदन चाहिँ आइरहेछ। जनकपुर धाम उपमहानगरपालिकाका कर्मचारीको व्यवस्थापन, क्षमता अभिवृद्धि र व्यवस्थित सेवा प्रवाहमा कर्मचारी प्रशासनले जनप्रतिनिधिसँग समन्वय गर्दै विशेष ध्यान दिएको छ। कर्मचारीहरूले कलेक्टिभ बार्गेनिङ अन्तर्गत आफ्ना कुराहरू नेतृत्व तहमा पुर्याउनको लागि एउटा जुन सङ्गठन समूह बनाउने प्रक्रियालाई नै युनियन अथवा सङ्गठन भनिन्छ होइन। अब कर्मचारीहरूका कतिपय विषयहरू माथिसम्म नपुगेका हुन्छन्, त्यस्तो बेलामा उहाँहरूका प्रतिनिधिहरूलाई कुरा राखेर अनि माथि पुर्याउने एउटा सिस्टम विश्वमा जहाँसुकै चलिरहेको सिस्टम हो। त्यो यहाँ पनि गठन भएको छ। त्यो त राम्रो हो। त्यो कर्मचारीहरू एक भएर आफ्ना मागहरू, आफ्ना जुन क्षतिपूर्ति सम्बन्धी विषयहरू हुन सक्छन्, विभिन्न खाले कुराहरू हुन सक्छन्, ती चाहिँ नेतृत्व तहमा, प्रशासनिक नेतृत्वमा अथवा राजनीतिक नेतृत्वमा पुर्याउन पाउनुपर्छ भन्ने चाहिँ धारणा राख्दै यो अगाडि आएको यो राम्रो हो। एउटा सबल पक्ष नै मान्छु मैले यसलाई। विगत 4 महिनामा म थुप्रै ठाउँमा स्वास्थ्य क्षेत्रमा अनि शिक्षाका पूर्वाधारहरू हेर्नलाई, बाटोघाटो हेर्नलाई म अनुगमनमा हिँड्दाखेरि हुन त सानो सानो बजेटमा यहाँका कार्यक्रमहरू धेरै जसो सञ्चालित भएका छन्। अब ती भएका आयोजनाहरू क्वालिटी राम्रो मेन्टेन गरेको देखेँ मैले होइन। उपभोक्ता समितिहरू पनि एकदम सक्रिय भएर काम गरेको देखियो। अनि कुनै भौतिक संरचना बनाएको छ, त्यहाँ कुनै भवन बनाएको छ भने त्यो भवनमा पनि गुणस्तर मापदण्डहरू पुगेको, कुनै ठाउँमा नपुगेको अवस्था देखियो भने तत्कालले त्यहाँ वरिपरिका बासिन्दाहरूले यसमा त गुणस्तर छैन है भनेर उजुरी हालिहाल्ने। यस्तो यहाँको कल्चर चाहिँ मलाई के लाग्यो भने यहाँको आफ्नो लागि बनाएको कुनै संरचना छ, त्यो संरचनामा ठेकेदारले अथवा उपभोक्ता समितिले अलिकति गुणस्तरमा कुनै कम्प्रोमाइज गरेको छ भन्ने उहाँहरूलाई देख्नुभयो, फिल गर्नुभयो भने उजुरी गरिहाल्ने, जानकारी गराइहाल्ने। जानकारी गराएको अवस्थामा हामी गएर त्यसलाई चाहिँ गुणस्तर चेन्ज गर्नुहोस्, तपाईँले गुणस्तर पुगेन, यसलाई चाहिँ सुधार गर्नुहोस् भनेर भनेका केही उदाहरणहरू पनि छन्। समग्रमा जनकपुर धाम भौतिक पूर्वाधार विकासका हिसाबले 5 वर्ष पहिले र अहिलेमा धेरै परिवर्तित भइसकेको छ भन्दा फरक पर्दैन। यद्यपि अझै थुप्रै काम गर्ने बाँकी छ। जनप्रतिनिधि आएसँगै विकास र समृद्धिको आशा लाग्दो आधार तयार भएको छ जनकपुर धाम उपमहानगरपालिकामा।